हेलो गाइज नमस्ते। यहाँ चाहिँ एउटा हाम्रो टेक्निसियन भाइले यो ल्यापटप लिएर आउनुभएछ। यसको पार्ट नम्बर चाहिँ LA9982P। यो भनेको चाहिँ समस्या चाहिँ यसको भनेको कस्टमरले सर्भिस गर्न ल्याएको अरे होइन, सर्भिस गर्न ल्याएको अरे। अब केटाहरूले चाहिँ अलिक बुर्ज बढी लागेको यहाँको नि, यहाँको छ नि सानो यहाँको सिसन भन्ने क्यापासिटर चाहिँ चिलिप भएछ, फर्केछ भनौँ न। त्यही भएर ब्रुस सर्भिस गर्दाखेरि हामी लोभ नगरौँ कि अलिकति ब्रुस राम्रो खालको चाहिँ अलिकति यो पनि मेरो पनि नरम त नरम हो, तर ओरिजिनल भए पनि पुरानो भइसक्यो। यस्तो क्वालिटीको ओरिजिनल ब्रुस युज गर्ने क्या, खस्रो खालको ब्रुस युज गर्ने होइन। यति सानो कम्पोनेन्ट चाहिँ यति सानो एउटा कम्पोनेन्टले मलाई यहाँ 2 घन्टा लगाइदियो हो। मसँग सेम स्क्वायर बोर्ड थियो, मैले यसको स्क्वायर बोर्डको आइसी पनि फेरि हेरेँ, सबै गरेर हेर्दाखेरि सबै फेरि ऱ्यामको 2 बाहिरहेको छ होइन। अनि ट्याक्क ऱ्यामको इनेबल उहाँ आएको थिएन। के चाहिँ आएको थिएन भन्दाखेरि यो ऱ्यामको मैले यहाँ खुलिया सिमेटिक यहाँ ऱ्यामको यो सिस्टम भन्ने आएको थिएन। यो कहाँबाट आउँछ त? यो आयोबाट आउँछ। आएको कति नम्बर खुट्टाबाट आउँछ त? मैले यहाँनिर आयो खोलेँ, ठ्याक्क यहाँनिर यहाँ आयो निस्किँदैछ। यहाँ यो क्यापेसिटर हो, यहाँ के थियो सिसन छ हौ। त्यो क्यापासिटर चाहिँ के थियो, ट्र्याकै टुटेको थियो यहाँनिर। त्यसले गर्दा सिसन भन्ने यहाँ चाहिँ ऱ्याममा इनेबल गर्न जुन भोल्टेज चाहिन्थ्यो त्यो भोल्टेज मिस भइरहेको थियो होइन। ऱ्यामको नचाहिने भनेको हामीले मेन ऱ्याममा हेर्नु पर्ने भनेको चाहिँ के छ भन्दा अप्पर गेट लोवर गेट मस्फेटहरू ठिक छ भने, जस्तै 5 भोल्ट भिन आइरहेको छ भने होइन, हामीले हेर्ने भनेको त्यति नै हो। अरू सबै हेरेपछि भने सबै त्यस पछाडि इनेबल आएको छ त्यो हेर्ने, इनेबल आएको छैन भने इनेबल किन आएन त्यो हेर्ने। इनेबल आउनलाई पहिले आयो फुलफिल हुनु पऱ्यो, आयो फुलफिल हुनलाई के भोल्ट चाहिन्छ त्यसको बारेमा मैले अगाडि भिडियो पनि बनाएको छु, त्यो हेर्नु पऱ्यो। म्याक्स आइटी नलेजमा गएर तपाईँले भिडियो हेर्नुहोस्, अरू बाँकी कुरा सबै त्यहाँबाट सिक्नुहुन्छ। अलिक चिप लेभलको हल्का नलेज हुनु पऱ्यो यो अवस्थामा पुग्नलाई, नपुगेसम्म थाहा हुँदैन होइन। समस्या सानो थियो तर चाहिँ अब कसरी त्यो भन्ने कुरा चाहिँ अब त्यो चाहिँ अब बुरुस हान्नेलाई थाहा होला कसरी उक्यो भन्ने कुरा। त्यसले गर्दाखेरि यस्तो केसहरूमा अलिकति यो प्रत्येक पार्ट्सको यहाँ सानो सानो रजिस्टरको पनि ठुलो इम्पोर्टेन्ट भूमिका हुन्छ क्या। यहाँनिर हामीले सानो सानो कम्पोनेन्ट हो भनेर चाहिँ अब मसँग सेम स्क्वायर बोर्ड थिएन भने म थाहा पाउँदै थिएँ। अहिले म सेम टु सेम स्क्वायर बोर्ड भएकोले गर्दाखेरि मसँग यस्तो बोर्ड त्यही भएर हामी किन्छौँ क्या। अनलाइन कम्प्युटर दम्मको यो अनलाइनकै लोगो छ, यस्तो हामी किन्छौँ। किन किन्छौँ भन्दाखेरि यो सेम टु सेम अहिले मसँग सेम बोर्ड आएकोले गर्दाखेरि मैले सेम यसको निकालेर लाउनु पाएँ। यो बोर्डसँग हेरेँ, यसो कम्पेरिजन गरेँ गर्दाखेरि यसको माल रहन्छ एउटा क्यापेसिटर चाहिँ उक्किरहेको छ, ट्र्याक टुटिरहेको छ। त्यसले गर्दाखेरि मलाई सहिलो भयो स्क्वायर बोर्ड हेरेपछि सेम टु सेम हेरेपछि। त्यसले गर्दाखेरि अहिले हेर्नुहोस् एम्पियर पनि राम्रो खायो 404। अनि यहाँ 5 बिप पनि आयो। 5 बिप भनेको तपाईँलाई थाहा नै होला सिमसको हुन्छ 5 बिप, किनभने यो बोर्डमा एलसिडी नहालिकन डिस्प्ले नम्बरहरू बल्दैन। जस्तै मैले अब डिएसएममै यो लगाएर हेरेँ भने पनि यसको किनभने देखाउँदैन। यसको भनेको पिसी 3L ऱ्याम लाग्छ। अब 3L मात्र साथीहरूले अब यो 3L मात्रै हालेर ल्याएको छ। यसले पनि समस्या हो, यसले अन हुँदैन। 3L हो यो, 3 मात्रै हो पिसी 3 घाट मिले पनि यो ल्यापटप अन हुँदैन, किनभने 1.35 भोल्ट भनेको पिसी 3L को। यसमा पिसी 3L ऱ्याम हाल्नुपर्छ। यो युएससी कनेक्ट गरेर पनि डिएसएममा देखाएन। किन देखाउँदैन भन्दाखेरि यो भनेको यसले एलसिडी हालेपछि मात्रै देखाउने हो। यहाँ बिप सुन्नुहोस्, पाँच भनेको सिम हो। सिमस अवस्था हो भने ल्यापटप अन भइसक्यो भने बुझ्दा हुन्छ। यो मोडलको ल्यापटपमा यो सेम टु सेम ल्यापटप छ, यस्तै खालको मात्रै यो मात्रै बोर्ड हाल्दो रहेछ भन्नु होला। तर यो भनेको के छ, यहाँ पार्ट नभएर यहाँ झुकिनु होला। यो आइफोन 9982P हो। यो अलग हुन्छ, यसको आइसीहरू सबै अलग हुन्छ। अब यही यसको पनि हेर्नु, यहाँ LA9981P छ यो, तर यसको मिल्छ आइसीहरू। अर्को LA9104P हुन्छ अर्को। अरू सर मैले तपाईँको गर्दै थिएँ, गर्दा गर्दै यहाँ अर्को काम आएकोले गर्दा साइडलाई हेर्छु। हस् धन्यवाद। हस् सर, हस् म तपाईँको नि गरिदिइहाल्छु। यहाँ हल्का एउटा ल्यापटपतिर यसको भिडियो बनाउँदै थिएँ। तपाईँहरूको पनि ल्यापटप बिग्रेछ नि सम्झिनुहोस्। अनलाइन कम्प्युटर आकाशै फुल्दै उत्तरपट्टि दमक। ऱ्याम सेक्सनको बारेमा एकजना हाम्रो साथीले पनि बनाउनु भिडियो भन्नुभएको थियो। ऱ्याम सेक्सन त्यत्रो गाह्रो छैन। यहाँ ऱ्याम सेक्सन हेर्ने यहाँनिर हो। यसमा लोजिक फरक रहेछ है फेरि यहाँनिर। किनभने हाम्रो चाहिँ बी प्लस भन्नाले के छ त, बी प्लस भन्नाले चाहिँ हामी यहाँ 19 भोल्ट आएन भनेर फेरि त्यसको खोजी नगरौँ। हेरौँ यहाँनिर लो छ। यहाँनिर के छ, यहाँ बी प्लस। यो बी प्लस भनेको के हो, 90 भोल्ट भन्ने हामी बुझ्छौँ। त्यो होइन, यसमा 90 भोल्ट हुँदैन बी प्लसमा।
अथवा तपाईँलाई म चेक गरेर देखाइदिन्छु। जस्तै यही 350 आइसी छ नि यहाँ होइन, 350 आइसीको म यहाँनिर ओपर गेटको मसिनबाट चेक गरिदिन्छु। जस्तै मैले भोल्टमा लाउँछु, ओपर गेटको मसिन कता छ, मुदियाहरू कति छ, 13 भोल्ट छ। 13 भोल्ट आउँछ, 13.5 भोल्ट आउँदो रहेछ यसमा, 13.5 भोल्ट। कसरी यो आयो त? पहिला पनि अघि सर्च गर्दै हेरेँ, यो भनेको चार्जिङ आइसीबाट निकालेको भोल्ट छ बी प्लस। त यहाँ 90 भोल्ट भनेर चाहिँ फेरि 90 भोल्टको जम्पर दिनु होला, अनि आइसी जाम चाहिँ बढाउनु होला। प्रत्येक बोर्डमा अलग लोचा हुन्छ। ए बी प्लस त आयो, बी प्लस भनेको हामी के हुन्छ 90 भोल्ट पनि सम्झिन्छौँ, तर 90 भोल्ट होइन यसमा। 90 भोल्ट बी प्लसमा छैन। चार्जिङ आइसी कति नम्बर आउँछ भने PU 701, मैले PU 701 अब यसमै हेरौँ। चार्जिङ आइसी यहाँ छ। पहिला मैले कपी गरेँ यस बोर्ड गेटबाट, यहाँ ल्याएर मैले पेस्ट गरेँ, सर्च गरेँ। यहाँ बी प्लस कहाँबाट भनेको छ? बी प्लस चार्जिङ आइसी क्या 3टा मसेटो यहाँ चाहिँ बुस्ट गरेर निस्केको भोल्ट, यो कोइलबाट निस्केको भोल्ट बी प्लस हुँदो रहेछ। बी प्लस भन्नाले यो चाहिँ जो यहाँनिर चार्जिङ बी प्लस होइन नि, फेरि चार्जिङ बी प्लस भनेर यो भोल्ट चाहिँ यहाँ जम्पर हान्नुलाई त होइन। चार्जिङ बी प्लसमा के छ 90 भोल्ट छ, तर यो बी प्लसमा भनेको कति रहेछ त? कति निकाल्थेँ मैले? 13.5 भोल्ट होला सायद होइन, 30.5 भोल्ट, 13.5 भोल्ट छ। कन्फ्युज, यसले मलाई कन्फ्युज गराएको थियो। तपाईँहरू यस्तोमा कन्फ्युज नहुनु होला। हस्, धन्यवाद। बाँकी कुरा अर्को भिडियोमा भेटौँ होला। तपाईँ पनि म्याक्स आइडी नलेज युट्युब च्यानल सब्सक्राइब गर्दै लाइक सेयर कमेन्ट हान्नुहोस् होइन। तपाईँको चाहिएको बारेमा सोधीखोजी गर्नुहोस्, म त्यसको अपडेट गर्दै जान्छु।